दिनुहोस्। हामी यो कार्यक्रम बीचमा रोकेर तपाईहरूलाई नेपाली सरकारको एक आपतकालीन सार्वजनिक सूचना प्रस्तुत गर्दैछौं। हामी तपाईलाई काठमाडौँमा हालै विकसित भइरहेको खतरनाक परिस्थितिको बारेमा सचेत गराउन चाहन्छौं। आज सेप्टेम्बर 8, 2025 सम्म नेपालभरिका शहरहरू 10 देखि 15 वर्ष उमेरका युवा प्रदर्शनकारी र अन्य बालबालिकाहरूले कब्जा गरिसकेका छन्। यी युवाहरूले प्रदर्शन गर्नुको कारण हाम्रो राष्ट्रमा प्रतिबन्ध लगाइएका लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्महरू जस्तै युट्युब, फेसबुक र अन्य धेरै कुख्यात एप्लिकेशनहरूमा लगाइएको प्रतिबन्ध हो। कृपया यी निर्देशनहरू पालना गर्नुहोस्। 1. शान्त रहनुहोस्। 2. प्रदर्शनमा संलग्न नहुनुहोस्। 3. नजिकैको आश्रयस्थलमा शरण लिनुहोस्। 4. आफ्नो स्थानीय क्षेत्रका लागि कुनै पनि स्थानीय स्टेशनहरूमा अपडेट रहनुहोस्। यस अवस्थाको थप समाचारका लागि हामीसँगै रहनुहोस्।